शान्ति शान्तिकामी नेपाली जनताले लामो समय आन्दोलन र सशस्त्र द्वन्द्वको दुःख र कष्ट भोगे दुई हजार बैसठी त्रिसठीको आन्दोलनपछि बनेका सरकार र शक्तिमा रहेका दलहरूले अब मुलुक आर्थिक क्रान्तिमा लागेको बताए अब नेपाली जनताको दुश्मन भनेको गरिबी मात्र रहेको पनि बताए होला पनि भनेर जनताले विश्वास पनि गरे तर खोइ त आर्थिक क्रान्ति खोइ त जनताको आर्थिक अवस्थामा सुधार राजनीतिक बेइमानीले देशको हरेक क्षेत्र टाट पल्ट गर्दा समय समयमा आफूहरूको शान्तिसँग बाँच्न पाउने आधार पनि खोसिँदै गएको महसुस नेपाली जनताले गर्न थालेका छन् हरि बोधनी एकादशी अर्थात् आम नेपालीले श्रद्धा भक्तिपूर्वक घर घरमा तुलसीको विवाह गर्ने दिन हो भोलि बिहिवार हिन्दू समाजमा यो ठुलो एकादशीको अर्थ र महत्त्व चान्चुने छैन काठमाडौँका चार नारायण सहित बुढा र देशभरका विष्णु मन्दिरमा श्रद्धालुको ठुलो घुइचो लाग्ने गर्छ तर भोलि नै काठमाडौँ उपत्यकामा अर्को नै घुइँचो पनि उत्तिकै लाग्ने सम्भावना बढ्दो छ ट्राफिक प्रहरीले आवश्यकता बिना सवारी साधन ननिकाल्नु भनेर आम नागरिकलाई सचेत गराउँदा दुवै पक्षको प्रदर्शनकारीहरूलाई भने यसले मनोबल बढाएको हुनुपर्छ यस्तो अवस्थामा हरिबोधनी एकादशीमा आस्थाको यात्रा गर्नेहरूले पनि सकस नै भोग्नुपर्ने पक्का पक्की छ नेपाली समाजको चित्र र चरित्र नै शान्तिकामी हो गरेर खान देऊ भन्ने याचना यो समाजले गरेको वर्षौँ भइसक्यो केही मागेका छैनन् केही गुनासो पनि गरेका छैनन् मात्र आफूहरूलाई काम गरेर खान देऊ मात्रै भन्दै आएका छन् तर यो याचना कहिले सुनिँदैन दलहरूले आफ्नो भारी लाद्दै आएका छन् नेपाली जनतामाथि नेपाली जनताको नाममा नेपाली जनताको भविष्य सुन्दर बनाउने नाममा धेरै पटक आन्दोलन भए हात हतियार समेत उठाइए तर खोइ त यही हो जनताको भविष्य बनेको यही हो जनता, जनता र मुलुकको उन्नति भएको पर्यटकीय मौसमको बेलामा काठमाडौँमा दुई थरी समूहले राखेको भाले जुदाई कार्यक्रमले कुन जनता र कुन देशको उन्नति गर्ने हो सायद प्रदर्शनको घोषणा गर्नेहरूले हेक्का राखेकै हुनुपर्छ विद्यार्थी विद्यालय जान पाऊ बिरामीका लागि अस्पताल जाने बाटो नठेकियोस् काम गर्ने कर्मचारीहरू कार्यालय जान पाउन् दुई चार मुठा साग बेचेर बिहान बेलुकाको जोहो गर्नेहरूको गाँस नमेटियोस् बस नेपाली जनतालाई चाहिएको यति नै हो बढी खोजेका पनि छैनन् प्रदर्शन गरुन जो प्रजातान्त्रिक अधिकार हो तर प्रदर्शन शान्तिपूर्ण होस् प्रदर्शनमा कसैको पनि समयमता नगुमोस् जनधनको क्षति पनि नहोस् संसारको सबैभन्दा शक्तिशाली हतियार नै शान्ति हो यो कुरा जुलुस गर्न र लाउन मन पराउनेहरूले बुझिदिऊन्